नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ द डेमा। म रोहन श्रेष्ठ। इस्यु अफ द डेको आजको यस श्रृङ्खलामा हामी त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओली थिए जति बेला त्यति बेला केपी शर्मा ओलीले ध्वस्तै बनायो भनेर भनिरहँदाखेरि देउबा नेतृत्वको सरकार आयो। अब चाहिँ मुलुकको राजनीतिलाई ट्र्याकमा बढाउँछ, त्यस्तै गरेर चाहिँ एउटा किसिमको मसिहाको रूपमा उदाएको छ भन्ने किसिमको आम नेपाली जनताले चाहिँ विश्वास गरेका थिए यो सरकारलाई। 100 दिन छोड्यौँ, 100 दिन पुगेको छ। अब थोरै समीक्षा गर्ने बेला भएको छ। कति सफल कति असफल, कहाँनिर चुक्यो लगायतका विषयमा आज हामी कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा नेता नेपाली कांग्रेसका नेता धनराज गुरुङ आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई सर। धन्यवाद धनराज सर। यो तपाईको लामो राजनीति, अघि हामी अफियर कुराकानी गर्दाखेरि नेभी सङ्घदेखि 2036 सालदेखिको कुरा प्रसङ्ग जोडेका थिए। लगभग 4 दशक पुरा भइसकेको छ। तपाईँ पनि अहिले समीक्षा गर्ने बेला भएछ भन्ने किसिमले चाहिँ प्रस्तुत हुनुभयो। अहिले आफ्नै नेतृत्वको सरकार छ, तारणहार बनेर आएको छ देउवा भन्ने किसिमको नेपाली जनताको बुझाइ छ। आफ्नै दौतरीहरू यति बेला चाहिँ सरकारमा मन्त्री छन्, सत्तासीन छन्। 100 दिन पुरा भइसकेको त्यो टाइम फ्रेमदेखि आजसम्मको टाइम फ्रेमसम्मलाई चाहिँ समीक्षा गर्ने हो भनेदेखि नेपाली पोलिटिक्स कहाँबाट कहाँ आइपुग्यो, आजका तपाईँका दौतरीहरू के गर्दैछन्, थोरै अलिकति रिकल गरौँ न। रोहनजी, बडो राजनीति भनेको गजब हुन्छ। अब हामीले उतिखेर राजनीति वास्तवमा विशेष गरेर निरङ्कुशताका विरुद्धमा, सामन्तवादका विरुद्धमा र जनजीविकाका पक्षमा, प्रजातन्त्रका पक्षमा, लोकतन्त्रका पक्षमा, समृद्धिका पक्षमा, विकृति र विसङ्गतिका विरुद्धमा भनेर हामीले राजनीति गरेका थियौँ। 2046 सालको जनआन्दोलनबाट एउटा आशा जाग्यो। अब हामीले भनेको जस्तै शासन त पायौँ, व्यवस्था लिएर आयौँ। अब हामीले भने जस्तै गरेर जनजीविकाका सवालमा, राष्ट्रिय हितका सवालमा, जनहितका सवालमा, समृद्धिका सवालमा र विकृति र विसङ्गतिका विरुद्धमा अब चाहिँ नि अगाडि बढ्छ भन्ने लागेको थियो। तर त्यो भएन, जस्तै देखियो। फेरि 62-63 को जनआन्दोलन पश्चात व्यवस्था परिवर्तन गर्यो। फेरि पनि व्यवस्था अर्को लिएर आयौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्यौँ। फेरि पनि हामीले के आशा राख्यौँ भने अब त होला कि, त्यो होला कि भन्दा त्यो होला किमै रह्यो। आजको दिनसम्म आइपुग्दाखेरि म उस्तै देख्छु। भलै मेरा साथीभाइ दौतरीहरू पटक पटक मन्त्री भयो होलान्। यो 46 सालदेखि 78 सालसम्म आइपुग्दाखेरि पञ्चायत व्यवस्था पछि ढलेपछि पटक पटक मन्त्री भयो होला मेरै दौतरीहरू, मेरै समकालीन अहिले पनि हुनुहुन्छ। त्यसमा त मैले खुसी मान्नुपर्छ, होइन? तर मन्त्रीका लागि बन्ने होइन, प्रधानमन्त्री बन्नका लागि होइन। मन्त्री प्रधानमन्त्री के का लागि बन्यो भन्दा देश र जनताका लागि। यो होला किबाट भयो भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ नेपालले, राजनीतिले देख्दै देखेन। तपाईँहरूले देख्दै देख्नु भएन, नेपाली जनताले देख्दै देखेनन्। कहाँनिर गएर चुक्दो रहेछ नेपाली राजनीति? नेपाली राजनीति वास्तवमा चुक्यो ठ्याक्कै कहाँनिर हो भने हामीले सुशासन पत्ता लगाउनै सकेका छैनौँ। शासक परिवर्तन भइरहे तर शासन गर्ने तौर तरिका परिवर्तन भएन। शासक मात्रै पात्र परिवर्तन भयो, प्रवृत्ति फरक भएन। प्रवृत्ति त जस्ताको तस्तै, चाहे त्यो पञ्चायतको प्रवृत्ति भन्नुहोस्, पञ्चायतमा लुकी छिपी। पञ्चायतमा हुन त मिडिया नै थिएन, होइन? एकदमै कम मिडिया थियो। त्यही भएर पनि अहिले त हात-हातमा छ नि। अहिले त हात-हातमा मिडिया छ, त्यसले पनि अहिले देखिएको होला। त्यतिखेर धेरै देखिने गरी होइन, तर देखिन्थ्यो भने अहिले त छारस्टै भन्छौँ नि, गाउँले भाषा, छारस्टै भएको छ। प्रवृत्ति उस्तै छ, विकृति विसङ्गति छ। झन् बढ्या पो हो कि होइन? वृद्धि दर त अब हरेक ठाउँमा वृद्धि देखिएको छ। यो विकृति र विसङ्गति पनि वृद्धि भएकै छ। हेर्नुहोस्,
बडो आशाहरू झन्डै झन्डै मर्छन् कि कहिलेकाहीँ मलाई त्यस्तो लाग्छ। जब आशा मर्छ नि सिद्धिन्छ। त्यो आशाको दियोलाई कसरी निम्न नदिने भन्नेमै हाम्रो अहिले मेहनत खर्चिरहेछ क्या। आशाको दियो बलिरहेछ भन्ने पनि एउटा प्रश्न के, किनभने नेपाली जनताले जति विश्वास गरेको थियो नि, परिवर्तनका साक्षी नेपाली जनता भए, परिवर्तनका सम्भाग भए, तर तपाईँले भनेको जस्तै त्यो परिवर्तन त आउन सकेन। त्यही कारणले गर्दा अहिले वर्तमान नेपालसम्म आइपुग्दाखेरि त्यो आशाको बत्ती चाहिँ निम्न निम्न खोजिसकेको छ। निम्न खोजेको छ। तेल त सकि नै सक्यो भन्ने जस्तो भइसकेको छ कि एकदमै निब्ने अवस्थामा पुगेको छ। एकदमै निब्ने अवस्थामा। तेल कसले थप्ने? निब्ने अवस्थामा नपुगेको भए अहिले चाहिँ नि प्रतिगमनकारी इलिमेन्ट्सहरूले टाउको उठाउने थिएन नि त। त्यो निब्ने बेलामा अर्को ठाउँबाट फेरि अब मौका यही हो भन्ने अवस्थामा आइपुगेको छ। त्यसैले त्यो निब्न खोजेको बत्तीलाई दियोलाई कसरी त्यो तेल चाहिँ कसले थप्ने भन्ने कुरा के, त्यो तेल थप्ने काम त हामीले गर्नुपर्छ। त्यसैले हामीले कसरी गर्ने त फेरि प्रश्न यहाँनिर छ, पूरक प्रश्न आइहाल्छ। कसरी त त्यसो भए तपाईँहरूकै पार्टीको नेतृत्वमा तब अहिले सरकार छ। एकदमै यो प्रश्नलाई म थोरै अहिलेको वर्तमान समीक्षामा पनि जान, हनिमुन पिरियडमा छौँ। अब हनिमुन पिरियड लगभग सकिएको अवस्था रहेको छ। सम्भवतः आज मात्रै पनि विज्ञप्ति जारी भएको छ। मैले चाहिँ सरसर्ती अघि पढेको थिएँ, त्यही कारणले गर्दाखेरि मैले यसलाई चाहिँ डाउनलोडै गरेर राखेको थिएँ। त्यही कारणले गर्दा मैले यो मोबाइलबाट चाहिँ थोरै सरकारका 100 दिन भनेर चाहिँ तपाईँको थोरै मैले पढेर चाहिँ सुनाउन चाहेँ तपाईँलाई। सन्तुलित नेपाल पहिला परराष्ट्र नीति भन्नाले सन्तुलित नेपाल पहिला भन्ने परराष्ट्र नीति, सफल खोप कूटनीति, 1,50,00,000 खोप व्यवस्थापन लक्षित भइसकेको छ, लगानी मैत्री वातावरणको निर्माण रे, निजी क्षेत्रलाई प्रोत्साहन रे, यस्तै कुराहरू, चुस्त सुरक्षा व्यवस्था रे, राजस्व सङ्कलन उल्लेखनीय, सडक र यातायातको पहुँच विस्तार रे, लगायतका कुराहरू चाहिँ फेरिस्त तयार गरेर चाहिँ निकालेको छ। अब यो सरसर हेर्ने हो भनेदेखि प्रधानमन्त्री भएको बेलामा खोप भन्नुभएको थियो। सम्भवतः त्यो खोप केपी शर्मा ओलीले ठिक्क पारेर किस्तीमाथि राख्नुभएको थियो, त्यो कुरा ल्याएर लगायो। त्यसपछि के त भन्ने कुरा के यो जति पनि मैले अहिले थोरै तपाईँले जुन पढेर सुनाएँ नि, फेरिस्त पढ्नुभयो त्यसमा खोपको सन्दर्भमा यो सरकारले पनि केही मेहनतहरू परिश्रमहरू गरेर त्यसमा थप भएको छ होइन। पहिलोको सरकारको अनि मेहनत छ, यसमा छैन भन्न मिल्दैन। हामीले निष्पक्ष हुनुपर्छ यस्ता विषयहरूमा। पहिलोको सरकार र अहिलेको सरकार मिलेर यो खोपको सन्दर्भमा चाहिँ नि हामीले खासै प्रश्नै उठाइहाल्नुपर्ने अवस्था देखिया छैन। यसले भरथेक गरेकै छ भन्नुपर्छ। यस्तो देशले यस्तो अवस्थामा खोपको सन्दर्भमा, भ्याक्सिनका सन्दर्भमा जे गरेकै हो व्यवस्था गरिएको छ त्यसलाई बाँकी अरू छ नि। अब मैले त्यही भन्छु, नेपाल फर्स्ट रे हैन, सुरक्षाका कुराहरू, अन्य सन्दर्भहरू त सुनिआएका भनिआएका। पहिलाको सरकार पनि यस्तै भन्थ्यो, यस्तै हिन्दीमा भन्छ नि कही सुनी बाते भनेर हैन। यस्तै हो, यो सरकारबाट नि यस्तै भइरहेछ। मुख्य कुरो हिट गर्नुपर्ने त्यहाँ चाहिँ नि खासै एउटा कुरो हो। त्यो के हो भन्दाखेरि साँच्चीकै हामीले महसुस गर्ने, जनताले महसुस गर्ने गरेर 100 दिनमा काम गर्ने एउटा एजेन्डा थियो, त्यो भएन भन्ने मलाई लाग्छ। त्यो के हो त भन्दा भ्रष्टाचारका ठुला काण्डहरू छन् नि, औँलारी गन्ध 1 दर्जनभन्दा बढी छन् नि। ठुल्ठुला नेताहरू पनि आन्द्राभुडी समेत निकाल्न सक्नु पर्थ्यो भन्ने कुरा हो। ठुल्ठुला नेताहरू पनि संलग्न भएका छन् भन्ने आरोपित सहितको काण्डहरू छन्। नेपाली कांग्रेसका शीर्ष नेता आफै मुछेला भन्ने पीरको कारणले गर्दा हो कि? त्यसमध्ये म भन्दैछु, त्यसमध्ये 2-4 वटा सुरु मात्रै गर्दै हुन्छ क्या। सब एकैचोटि त गर्न सकिन्न होला, तर अख्तियारलाई सरकारले बाई डे 1 पहिलो दिनमै प्रेम कुमार राईजीलाई फोन गरेर, अख्तियार प्रमुखलाई फोन गरेर, राईजी ल त्यो ठुल्ठुलो भ्रष्टाचार काण्डहरूको फाइल तामेलीमा होइन तुरुन्त चाहिँ नि त्यसलाई छानबिनको दायरामा ल्याउनुहोस् त भनेर फोन गर्नु पर्ने थियो भन्ने मलाई लाग्छ। काम त्यसरी गर्ने हो। देश मैले भने नि अघि आशाको दियो जगाउने हो भने देश त्यहाँबाट बनाउने हो। देश नबनेकै यहीँनिर छ। ठुल्ठुला मन्त्री प्रधानमन्त्री भएका मान्छेहरू भ्रष्टाचारमा मुछिन्छन् अनि तिनलाई
नै उन्मुक्ति दिन अख्तियार प्रयत्नशील हुने, अख्तियार प्रयत्नशील हुन्छ त्यसमा, होइन? त्यसो भएपछि तपाईँले जति ठुलो फेयर्स त यो गऱ्यौँ त्यो गऱ्यौँ यहाँ गऱ्यौँ त्यहाँ गऱ्यौँ जे भन्नुहोस्, गौण रहन्छ त्यो कुराहरू, सबै गौण कुरा हो। आफै मुछिन्छ भन्ने किसिमको चाहिँ डर पो पलाएको हो कि तपाईँकै दौतरीहरूलाई? अब चाहिँ नि राजनीतिमा यो चाहिँ नि को मुछिन्छन् मुछिन्नन् भन्ने सन्दर्भहरू राखिराख्ने हो भने देश कहिल्यै बन्दैन, यो शासन व्यवस्था पनि रहँदैन। जुन जोगी आए पनि कानै चिरेको भनेर भनिन्छ, एउटा भनाइ छ नि, कथन छन्, यो कथन हो। त्यस्तै भइरहने हो भने हामीले परिवर्तन गरेर के पायौँ त? त्यसो भए नेपाली जनताले के पाए? नेपाली जनताले प्रश्न यो हो। त्यसै कारणले गर्दाखेरि विश्वव्यापी रूपमा आएको परिवर्तनलाई परिवर्तन मान्ने होइन। विश्वव्यापी रूपमा आएको परिवर्तनले नेपालीलाई छुँदैमा रिमिट्यान्सको चाहिँ नि टाउको माथि उभिएर म अग्लो भएँ भन्न मिल्दैन नेपालले। यसरी होइन परिवर्तन मिल्दैन। त्यसैले परिवर्तन खोज्ने हो भने आफैले बाट परिवर्तन खोज्ने हो। को अब चाहिँ नि शङ्काको घेरामा पर्छन्, को आरोपित हुन्छन्, को पर्छन्, त्यसलाई चाहिँ नि त्यसतिर तपसिलमा राखेर त्यसलाई ध्यान दिन हुँदैन नेपाल बनाउने भने। अस्ति भर्खर मैले एउटा पढेको थिएँ, अल्जेरियाको दुईजना पूर्व प्रधानमन्त्रीहरू भ्रष्टाचारकै काण्डमा एकजनालाई 5 वर्ष अर्को एकजनालाई 6 वर्ष जेल सजायको फैसला भयो क्या। हो यो देशमा किन यस्तो हुँदैन? यहाँ त लहरो तान्दा पहरो चाहिँ फेरि आफ्नै माथि पनि थुप्रेला भन्ने किसिमको डर होला कि सम्भवतः। यो भ्रष्टाचारको मामलामा चाहिँ न त नेपाली काङ्ग्रेस न त कम्युनिस्ट भन्ने नै रहेनछ भन्ने किसिमको कुरा के? अर्को पक्ष पनि मलाई के लाग्यो भने कि चाहिँ नि हामीले त्यो संविधानमा गलत लेख्यौँ कि न्यायाधीशहरूको सम्पत्ति माथि छानबिनै नहुने। अनि अर्को पक्ष पनि छ कि यो चाहिँ नि सेना, नेपालको सेना, नेपाली सेनामा रहेपछि त्यहाँ उनीहरूको जे गरे पनि हुने त्यहाँ पनि छानबिन सम्पत्ति छानबिन नै नहुने। यहीँनिर हामी चुक्यौँ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि कि चाहिँ नि एक ठाउँमा पल राखिदिएपछि त्यही पलबाट सबै छिर्छन्, राजनीतिक नेताहरू त्यही पलबाट छिर्दिए कुरो त्यो हो नि त। त्यस कारणले गर्दाखेरि हामीले कहीँ यहाँ पनि चुकेका छौँ, चुक्न त। तर अरूलाई अब त्यहाँनिर चुक्दै गर्दाखेरि पनि एकदम विल पावर, इच्छा शक्ति भएको नेता प्रधानमन्त्री भयो भने सब ठिक आउँछ। इच्छा शक्ति भएको प्रधानमन्त्री हुनु पर्यो कि त्यो इच्छा शक्ति हाम्रो शेरबहादुर देउवामा यति बेला देखिया छ कि छैन? अब उहाँ प्रधानमन्त्री हुने बित्तिकै बालुवाटारमै गएर उहाँलाई बधाई दिने क्रममा म आफैले भनेको थिएँ, तपाईँले भ्रष्टाचारका ठुला काण्डहरू छानबिन गराउनुहोस्। तपाईँको 4 कार्यकाललाई मान्छेहरूले त्यति राम्रो मानेका छैनन्, त्यसलाई विस्मृतिमा राख्दै अब चाहिँ नि यो 5औं कार्यकाल तपाईँको ऐतिहासिक बनाउनको लागि मन्त्रीमण्डलमा देखिएको अनुहारहरूलाई चाहिँ जगमा राखेर बेसमा राखेर कुरा गरौँ है। पढ्नु मैले त्यतिखेर भन्दै थिएँ, मैले त्यतिखेर उहाँ प्रधानमन्त्री भएपछिको कुरा, 5औं यो पल्टको प्रधानमन्त्रीको कार्यकाल तपाईँको ऐतिहासिक बनाउनुहोस्। त्यो ऐतिहासिक बनाउने काम यसरी गर्नुहोस्। नम्बर 1 खोप भन्नुभएको छ, त्यो ठिक छ, त्यसको व्यवस्थापन गर्नुहोस्। नम्बर 2 ठुला काण्डहरू, भ्रष्टाचारका ठुला काण्डहरू, राजनीतिक नेताहरू मुछिएका काण्डहरू निकाल्नुहोस्, छानबिन गराउनुहोस्। बस तपाईँ ऐतिहासिक भइहाल्नुहुन्छ भनेको थिएँ। केन्द्रीय समितिको बैठकमै पनि यही कुरा राखेँ। कस्तो लाग्यो? मानेनन्? अब त्यो केही हदसम्म मान्ने चेष्टा गरे? अहिलेसम्म कुनै पनि लक्षण देखिएन यो सन्दर्भमा। यो भ्रष्टाचारको ठुला काण्डहरू छानबिन गर्ने सन्दर्भमा मैले जुन कुरा केन्द्रीय समिति समेत राखेँ त्यो कुरा अहिलेसम्म लक्षण देखिया छैन। लक्षण देखिएन। अब 100 दिनभित्र अब उहाँको सकारात्मक पाटो, सफल पाटो भनेको खोप नै हो। अरू त अब सबैले देखेकै छन्।
होइन कमी कमजोरीको सन्दर्भमा मैले भनिरहनै पर्यो। भ्रष्टाचारमा नाम मुछिएका नेपाली जनताले शङ्का गरेका अनुहारहरूलाई पनि ठाउँ दिनु बाध्य भए, बाध्य पारिए अथवा उनको चाहना थियो त्यो भन्ने कुरा के? होइन, प्रधानमन्त्रीले म यो मान्छेलाई नियुक्ति गर्दिनँ भन्न पाउनुहुन्छ, सक्नुहुन्छ, पाइन्छ नि? पाइन्छ, किन नपाउने? तपाईँको पार्टीबाट म यो मान्छेलाई गर्दिनँ, अर्को मान्छे पठाउनुहोस् भन्न सकिन्छ। नचले चल्दैन, के भयो? प्रधानमन्त्री भने भइरहनुपर्छ भने त होइन नि त, यसै पो जाने हो त। त्यस कारणले गर्दाखेरि यो केही अप्ठ्यारोहरू त होला प्रधानमन्त्रीलाई, म पनि यो पनि म सहमतै छु। फेरि गठबन्धनको सरकार छ, तर गठबन्धनको सरकारमा आउँदै गर्दा ल्याउँदै गर्दा लिस्ट यसो हेरेपछि गठबन्धनका नेताहरूलाई भने साह्रै यो त अलि भएन कि, यस्तो मान्छेहरूलाई पनि मन्त्रीमण्डलमा राख्न अलिक गाह्रो पर्छ कि, मलाई अर्को नाम दिँदा राम्रो होला कि, दिनुहोस् न भन्न त सकिन्थ्यो नि त, होइन र? सकिन्छ। यो फेरि प्रधानमन्त्रीमा निर्भर हुने कुरा हो यो। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीहरूले बन्ने प्रधानमन्त्री जोसुकै भए पनि यो ढङ्गबाट गयो भने बल्ल निष्ठाको राजनीति अगाडि बढ्छ। यी कुराहरूलाई मनन गर्ने हो भनेदेखि नैतिकताहीन बन्दै गएको हो हाम्रो राजनीति, चाहे नेपाली कङ्ग्रेसको कुरा गरौँ अथवा अरू दलकै कुरा। किनभने कतिसम्म भन्नुपर्ने बाध्यता आइलाग्दो रहेछ त पार्टीका शीर्ष नेताहरूलाई भनेदेखि सुरा र सुन्दरीमा चाहिँ नफस्नु है, जाँडरक्सी खाएको कुरा चाहिँ नगर्नु है, यस्ता धरी मिडियामा आउने क्या, छताछुल्लै हुने भनेपछि कस्तो किसिमको राजनीति परिकल्पना गरिरहेका छौँ, मुलुकलाई कस्तो किसिमको चाहिँ हातमा पठाउँदैछौँ भन्ने कुरा के? मैले अघि नै भने आशाको दियो नै निब्ला जस्तो भएको छ भनेपछि तपाईँले यहाँ कहाँ खोज्ने? खरानी भइसक्यो त नैतिकता, नेपाली राजनीतिको नैतिकता त जल्या छ, जलेर खरानी भएको छ। हामी त्यही खरानीभित्र फेरि खरानीभित्रैबाट त्यही खरानी छरेर भए पनि त्यो खरानीलाई मलमा परिवर्तन गरेर फेरि नैतिकता जोगाउन, नैतिकताको बिरुवा उमार्न सकिन्छ कि भनेर पो लाग्यो हो त। यो तपाईँले यो चाहे 46 सालको जनआन्दोलनपछि 59 सालसम्म भन्नुहोस्, चाहे ज्ञानेन्द्र शाहको कार्यकालको कुरा सन्दर्भ भन्नुहोस्, उहाँको पालो पनि त्यस्तै भयो। त्यसपछि चाहे अहिले भन्छ नि राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर हो, उहाँको पनि कार्यकाल त हेऱ्यौँ नि त हामीले। उहाँले नि कस्ता भ्रष्ट मान्छेहरूलाई मन्त्री परिषदमा ल्याएर राख्नु भएकै थियो त, होइन? त्यस कारणले गर्दा फेरि अहिलेको कार्यकाल पनि फेरि त्योभन्दा राम्रो, नट बेटर। त्यही त, त्यो त कस्तो भइदियो, नट बेटर मात्रै होइन, यो त बरु त्यति बेला त एकजनाले कमसेकम त्यस्ता मान्छेहरू, यहाँ त कस्तो भइदियो भने सिंहदरबारदेखि गाउँपालिका स्थानीय तहसम्म त्यस्तै किसिमको मात्रै झाँकिँदै गयो कि, त्यस्तै रुट मात्रै झाँकिँदै गयो। यो कुराले पो बिगार्यो त? बिगारेकै यहीँनिर हो, बिग्रेकै यहीँनिर छ। जता हेऱ्यो उतै चाहिँ नि खत्तमै भइसकेको छ भने नेपाली राजनीतिमा यति धेरै चाहिँ नि यो पिद अवस्था आउँछ भन्ने मलाई लागेको थिएन। यो पिद अवस्था भन्दा त त्यो व्यवस्था राम्रो थियो भनेर त नेपाली जनताले त भन्छन् नि त। फेरि व्यवस्थाको त कुरै भएन, व्यवस्थामा अवस्थाको कुरा गरिरहेको, गाइडिङ फ्याक्टरहरू त उनीहरू नै हुन्, गाइडिङ पिपलहरू त उनीहरू नै हुन्। यो प्रवृत्ति परिवर्तन भएन क्या, पात्र त परिवर्तन भयो नि त। मरिजमानहरू अब यसै लैजाउनु, मरिजमानहरू थिए, हरू भने है मैले, थिए। त्यसपछि गिरिजाप्रसादहरू आए, हो, पात्र त परिवर्तन भयो। त्यसपछि फेरि ज्ञानेन्द्रहरूले चलाए एकछिन केही समय, त्यसपछि फेरि प्रचण्डहरू भनौँ, अब सबैलाई प्रचण्डहरू भनिदिएँ मैले। ल कसैले चाहिँ यहाँ चाहिँ नि यो कुरामा विमति जनाइराख्नु पर्छ भन्ने मलाई लाग्छ। प्रचण्डहरू भनेपछि 62-63को परिवर्तनपछि को पहिलो जननिर्वाचित प्रधानमन्त्री प्रचण्ड भएकाले प्रचण्डहरू भने। त्यसपछि सबैलाई त्यहीँ राखिदिएँ मैले, केही फरकै देख्दिनँ। पात्र त परिवर्तन भयो नि त, प्रवृत्ति परिवर्तन भएन। मुख्य कुरो यहाँनिर हो, प्रवृत्ति परिवर्तन नहुँदाखेरि व्यवस्थामाथि प्रश्न उठ्न थाल्यो। तर म के भन्दैछु भने व्यवस्था होइन, अवस्था बदल्नका लागि प्रवृत्ति बदल्नका लागि केही उस्तै पात्रहरू हत्तीछाप चप्पल जस्ताहरूलाई एक साइड लगाऊँ।
त्यसै विषयमा थप कुराकानी गर्नेछौँ। के साँच्चै नै यो पात्र र प्रवृत्ति, अब प्रवृत्ति परिवर्तन सम्भव छ अहिलेकै तपाईँहरूका शीर्ष नेतृत्वबाट अथवा तपाईँहरू आफैबाट, किनभने त्यो घानमा तपाईँहरू आफै पनि हुनुहुन्छ, लगायतका प्रश्न जोड्नेछौँ। तर एकैछिनको ब्रेकपछि हामी हाम्रो कुराकानीलाई फेरि पनि अगाडि बढाउनेछौँ। पुनः स्वागत छ इस्यु अफ द डेमा। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता धनबहादुर गुरुङ। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। नेपाली कांग्रेस नेतृत्वको सरकार, तपाईँहरू नेतृत्वको सरकारले के गर्न सक्दै सकेन है यो 3 महिनाको दौरानमा, यो चाहिँ 100 दिनमा? होइन, मैले अघि नै भनिसकेँ, खोप बाहेक। खोपको सन्दर्भमा त चाहिँ नि प्रश्न उठाइरहनु पर्ने अवस्था आएको छैन अहिलेसम्म, होइन? अब अझै राम्रो गर्दै जाला। अन्य कुरामा त चाहिँ नि एकदम तपाईँसँग बसेर अब तपाईँको न्युज 24 मार्फत मैले जति गर्यो भनेर कुर्ले पनि जनताले पत्याउनु पर्यो नि त, होइन? त्यसैले अरू सन्दर्भमा खासै त्यस्तो चाहिँ नि सफलता हासिल गरेको म देख्दिनँ। शेरबहादुर देउवाको नेतृत्व अक्षमताकै कारणले गर्दाखेरि, असक्षमताकै कारणले गर्दाखेरि चाहिँ यो भइरहेको हो? होइन, प्रधानमन्त्री को छ भन्दा शेरबहादुर देउवै हुनुहुन्छ। अल इन अल प्रधानमन्त्री नै हो। त्यसैले प्रधानमन्त्री भइसकेपछि फल्नाले दुःख दियो, फल्नाले काम गर्न थिएन, फल्नाले मैले भने मानेन भन्ने कुरा आउँदैन। त्यो एक्सक्युज छैन, त्यो एक्सक्युजै मिल्दैन कसैले पनि, चाहे शेरबहादुर बनुन् चाहे अरू कोही नेता बनुन्। आशा के गर्ने त? तालचा सातो त सुम्प्यौँ शेरबहादुर देउवालाई, उनको नेतृत्वलाई, गठबन्धनलाई। होइन, अब चाहिँ नि उहाँलाई हामीले पार्टीको हैसियतले, हाम्रै पार्टीको सभापति भएको कारणले हामीले केन्द्रीय समितिको बैठकमा मैले अघि पनि कुरा उठाएको थिएँ सन्दर्भ, राम्रो सुझावहरू दिने हो। हामी त सुझाव दिने न हो, उहाँको हात समाएर चाहिँ नि लेख्न त सकिन्न, होइन? हामीले त राम्रो सुझाव दिने, उहाँलाई ऐतिहासिक मान्छे बन्नुहोस् भनेकै छौँ, राम्रो सुझाव दिएकै छौँ। त्यो गर्दाखेरि देशलाई पनि फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ, पार्टीकै हकमा पनि पार्टीलाई पनि फाइदा हुन्छ, नेपाली राजनीति शुद्धिकरणको बाटोमा जान्छ र व्यक्तिगत रूपमा उहाँको नि हाइट बढ्छ। ऐतिहासिक व्यक्तित्व निर्माण त्यसपछि हुन्छ। पटक गनेर प्रधानमन्त्री यतिपल्ट भनेर पटकै गनेर कुनै पनि नेताको हाइट माथि जाँदैन। बिपी कोइराला जम्मी एकपल्ट प्रधानमन्त्री बन्नुभयो, तर बिपी कोइरालाको त्यो उचाइमा अहिलेको कुनै पनि नेपाली राजनीतिका नेताहरू त्यो उचाइमा कोही पनि पुग्न सक्नु भएको छैन अहिलेसम्म, आजको मितिसम्म। भनिसकेपछि तपाईँको चाहिँ पटकको प्रधानमन्त्रीको कुरा गर्ने भने सूर्यबहादुर थापा पनि त पटक प्रधानमन्त्री बन्नु भएको थियो नि त, होइन? इभन बहुदल आइसकेपछि पनि प्रधानमन्त्री बन्नुभएको थियो। त्यसैले पटक्कै प्रधानमन्त्री कतिपल्ट प्रधानमन्त्री भनेर औँला भाँचेर गन्नुको कुनै अर्थ रहँदैन। अर्थ तब रहन्छ जब प्रधानमन्त्री बनेपछि देश र जनताका लागि रूपान्तरण गरेर देखायो है, देशको मुहार बदल्न सक्यो है देश र जनताको लागि रत्तिभर पनि रहन्छन् है हाम्रो नेतृत्व, हाम्रो चाहिँ शीर्ष नेताहरू, तपाईँका पार्टीहरूका शीर्ष नेताहरू। तपाईँ न अरू यो र ऊ कुरै भएन। हेर्नुहोस् न कस्तो अवस्था रह्यो। केही 100 दिन अगाडिसम्म केपी ओली थिए, आज शेरबहादुर देउवा छ, आज शेरबहादुरजी हुनुहुन्छ, भोलि प्रचण्ड आउलान्। तपाईँको कुरा सुन्यो भने धनराज सर, मुलुक त शून्यताको अवस्थामा गइसक्यो, अब केही पनि छैन है नेपाली जनताको हातमा भन्ने किसिमको चाहिँ अवस्था सृजना भयो भनेर भनौँ। नेपाली जनताको हातमा एउटै मात्र कुरा छ, त्यो आशा मात्रै छ। आशाको दियो निभ्या छैन अहिलेसम्म, झन्न निभ्या भयो नि यहाँ चाहिँ नि मलाई लाग्छ लाखौँ लाख नेपाली जनता सडकमा हुन्थ्यो होला सायद। बडो गजब भइरहेछ नेपाली जनताको आशा। नेपाली जनता सहनशील छन् नि त, आशा अझै मर्या छैन। नेपाली जनता सहनशील छन् नि त, सम्भवतः त्यही कारणले गर्दाखेरि पनि आज चाहिँ आफ्नै दुनियाँमा मस्त होलान्। त्यसरी पनि नहेरौँ कि चाहिँ नि अझै पनि त्यही मैले भने यो चाहिँ नि पटक व्यवस्था बदल्यौँ, सडकमा आयौँ। नेपाली जनता अहिले पनि होइन, अझै वेट एन्ड सीमा हो कि भन्ने मलाई लाग्छ है। मेरो विश्लेषण यस्तो छ, केही समय पर्खौँ न त,
केही समय हेरौँ न त। पर्खदै समय घर्किएन र? घर्कन त हेर्नुहोस् यति तपाईँकै 40 वर्ष भइसक्यो, तपाईँले सोच्नु भएको परिकल्पना गर्नुभएको राजनीति र अहिले मैले परिकल्पना गरेको देश लोक कल्याणकारी राज्य हो, लोक कल्याणकारी। तर त्यो चाहिँ नि अहिले मलाई के लागिरहेछ भने मैले सोचेको त्यो लोक कल्याणकारी राज्य आकाशको फल आँखा तरी मर भने जस्तो पो हो कि त्यस्तो भएछ कि जस्तो लाग्छ कहिलेकाहीँ। तर पनि म हतोत्साहित भएको छु। काल्पनिक कथाको चाहिँ एउटा काल्पनिक पृष्ठभूमि जस्तो होइन? होइन, बिपीले हेर्नुहोस् न, बिपीले धेरै काम गर्नुभयो भने बिपीले त्यतिखेर के भनिदिनु भयो भन्दाखेरि वीरता उन्मूलन, त्यतिखेरको माग त्यही थियो नि त। मुठीभरका मान्छेसँग लाखौँ बिघा जमिन हुने र त्यही लाखौँ बिघा जमिनमा बेट भिखारी गरेर बाँच्नुपर्ने चाहिँ नि लाखौँ जनताले, फेरि लाखौँ परिवारले भन्नुहोस् न। हो, त्यो चाहिँ असमानता त हटाउनु भयो नि त बिपीले 2016 सालमा। वीरता उन्मूलन भने त्यो हो, न्यायोचित भूमि वितरण गर्नुभयो उहाँले। त्यतिखेर माग त्यही थियो, त्यही गर्नुभयो भने अहिले आएर त्यस्तो देखिने खालबाट न्यायोचित व्यवस्थापन जनताको लागि केही पनि देखिएन क्या। अब जसले सक्यो उसैको लागि चाहिँ पोसेको छ, उही माथि गएको छ, ग्याप यति धेरै भइसकेको अवस्था छ। तपाईँको आश कोबाट गर्ने? आश मरेको छैन नेपाली जनतामा भनेर भन्नुभयो। अब आश गर्ने अनुहारहरू हेरौँ भनेदेखि त्यही छ, अघि भने जस्तै पात्र त त्यही छ, प्रवृत्ति परिवर्तन भएको छैन। तर के हो त अब के हो भन्ने कुरा के? पात्रहरू पनि परिवर्तन, प्रवृत्ति त त्यही हो नि त। प्रवृत्ति पनि परिवर्तन नेपाली जनताले खोजेका छन्। हामी महाधिवेशनको सङ्घारमा उभिएका छौँ अहिले यतिखेर। शेरबहादुरको विकल्प केपी, केपीको विकल्प माधव, माधवको विकल्प प्रचण्ड जस्तो पो देखिया छ त यहाँ। अब नेपाली जनताले एमाले भित्र त लम्पसारै पर्या जस्तो देखिन्छ, बोल्नै सक्नु भएको छैन अहिले। लम्पसारै केपी ओली भनेको महान नेता, राजनेता भनेर उहाँको चाहिँ नि के भन्छन् त्यो के पनि बनाएर मास्कट बनाएर चाहिँ काँधको छाला खुइलिने गरेर बोकेर हिँडेका छन् भनेपछि त्यहाँ दास प्रवृत्ति जन्मियो। त्यहाँ केही पनि अझै पनि परिवर्तन खोजे जस्तो छैन। त्यहाँ एउटा झुन्डा एमाले भित्र गाह्रो मान्नुहुन्न। कांग्रेसबाट आशा छ भन्ने कुरा कांग्रेसमा हामीले त बोलिरहेछौँ नि त। हामीले के कम एमालेको चाहिँ नि केपी ओली, केपी बात र केपी बात जन्मियो त्यहाँ अहिले। अब चाइनिज मदन भण्डारी बात सिद्धियो र केपी बात जन्मियो। तर हामी कहाँ त अहिले पनि बिपी बात छ नि त। त्यसैले हामी भित्र र त्यही भएर हामी बोलिरहेका छौँ। अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, हामी खुलेर कमी कमजोरी टीका टिप्पणी गरिरहेका छौँ। केपी ओलीको सन्दर्भमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि त्यही टीका टिप्पणी गर्नेहरू अहिले कति धेरै लम्पसार परेर गएका छन् नि त। तर हामी त त्यो गर्दैनौँ। फरक छ नि त कांग्रेसमा। फेरि बोल्नु मात्रै र काम गर्नुमा पनि त फरक हो नि त। अब तपाईँहरू बोलिरहनु भएको छ होला, आफ्नो ठाउँमा छ, तर फेरि काम गर्ने ग्रासरुटमा जो छन् उनीहरूले त गरेको छैनन् नेपाली जनताको लागि। चाहे त्यो नेपाली कांग्रेसबाटै कोही आएको नहोस् अथवा चाहिँ अरू पार्टीबाट नै किन नहोस्। रोहनजी भर्खरै एउटा सन्दर्भ जोडेको थियो। हामी कांग्रेस महाधिवेशनको सङ्घारमा छौँ। यो सङ्घारमा उभिएको बेला अब प्रवृत्ति र पात्र दुवै कुरा परिवर्तन हो। रूपान्तरण भनेको अब के रहेछ त भन्दाखेरि प्रवृत्ति पनि परिवर्तन गर्नु पर्यो र सँगसँगै पात्र पनि। किनभने त्यही पात्र राख्दा फेरि पात्रहरू जस्ता तस्तै राखिदिँदाखेरि उस्तै पात्रहरू राखिदिँदाखेरि फेरि परिवर्तन नहुने भयो। तपाईँको यति लामो राजनैतिक यात्रा होइन, लगभग 40 दशकको, मनमा हात एकदमै छातीमा हात राखेर बताउनु पर्दाखेरि अब चाहिँ नेपाली कांग्रेसकै कुरा गरौँ, अन्ततिर नजाउँ। नेपाली कांग्रेसबाट त्यो अघि तपाईँले भने जस्तै पात्र र प्रवृत्ति चाहिँ परिवर्तन हुनुपर्छ भनिरहँदाखेरि त्यसको सम्भावना देख्नुहुन्छ? एकदमै। तपाईँकै नजिकका साथीहरूलाई हेर्नुहोस्, तपाईँकै जुनियर भाइ बहिनीहरूलाई हेर्नुहोस् अथवा सिनियरलाई हेर्नुहोस्, ती मुहारहरू खेलाउने हो भनेदेखि, केस्रा पढ्ने हो भनेदेखि साँच्चै नै छ भनेर ढुक्क हुने ठाउँ छ? होइन, छ। नेपाली जनताले हेर्दा त्यो पाउँदैन। अहिले हामी महाधिवेशनको क्रममा चाहिँ नि तलैबाट एउटा स्वर उठिरहेछ। त्यो के भन्दाखेरि यहाँ जे भने पनि केन्द्रमा तपाईँले मुहान भन्नुभयो नि त, मुहान सफा गर्नको लागि हामी अब
अकर्मण्य नेताहरूलाई चयन गर्दैन भन्ने ठुलो आवाज आइरहेको छ। नेता अगाडि गएर भन्न सकिरहेको छैनन्। त्यही त गलत छ त। हो, गोप्य हो नि त मतदान त, देखाएर हाल्नु पर्दैन नि त। तर यहाँ त दाई प्रवृत्ति र भाउजू प्रवृत्ति चाहिँ हाबी भयो भन्छन् के नेपाली कांग्रेसभित्र। त्यो अझै पनि छ र त्यो कालान्तरसम्म पछिसम्म पनि रहिरहन्छ। त्यही नै एउटा ठुलो घात हुन्छ नेपाली कांग्रेसको लागि भनेर पनि विश्लेषण हुन्छ। अब त्यही रह्यो भने त न कांग्रेस रहन्छ न व्यवस्था रहन्छ। कांग्रेस नरहेको दिनमा यो चाहिँ लोकतन्त्र बाँचिरहन्छ भने कसैले भन्छन् भने त्यो दुर्भाग्य नै हो। कांग्रेस नरहेको दिनमा लोकतन्त्र पनि सिद्धिन्छ। त्यसैले लोकतन्त्र बचाउने कांग्रेस बचाउने, कांग्रेस बचाउने हो भने प्रवृत्ति र पात्र परिवर्तनको आवश्यकता छ। त्यो कुरा त महाधिवेशन प्रतिनिधि नेताहरू, उहाँहरू त नेताहरू हो नि त। महाधिवेशन प्रतिनिधि भने त नेताहरू हो। नेताहरूले त यति कुरा त बुझ्नु भएको छ होला नि त। अहिले शेरबहादुर देउवा नेतृत्वको सरकारको रवैयालाई नै हेर्ने हो भने पनि अहिले एक थरीको विश्लेषण चाहिँ के छ भनेदेखि यो केपी ओलीले पनि चाहेको व्यवस्था नै हो, व्यवस्थामै हान्न खोजेका थिए। शेरबहादुर देउवा पनि योबाट अछुतो छैन। यिनीहरू बाहिर देखाउनलाई मात्रै छुट्टा छुट्टै देखिएका हुन्, भित्र यिनीहरू एक छन्। त्यही कारणले गर्दाखेरि आज चाहिँ यत्रो 100 दिन भइसक्दाखेरि पनि देउवा नेतृत्वको सरकार चाहिँ कता कता फेलियरको दिशातर्फ गएको छ है भनेर पनि विश्लेषण हुन्छ है। अब विश्लेषण भन्दा देखिँदाखेरि कहिलेकाहीँ त्यस्तो टीका टिप्पणी हुनु स्वाभाविक पनि हो भन्ने मलाई लाग्छ। फेरि रोहनजी, किन भन्दाखेरि अब हाम्रो लोकतन्त्रमा प्रजातन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्तलाई हामीले अङ्गीकार गर्छौँ। तर मन्त्री परिषद विस्तार गर्दाखेरि एउटा घटना घट्यो अस्ति भर्खरको। त्यसमा कताकति शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भयो भन्ने आवाजहरू उठे भनिसकेपछि हामी चाहिने जुन व्यवस्था अङ्गीकार गरिरहेका छौँ, जुन व्यवस्थाभित्र हामी शक्ति पृथकीकरणको सिद्धान्तलाई प्राथमिकतामा राख्छौँ, त्यही प्राथमिकता राख्यो शक्ति पृथकीकरणको सिद्धान्तमाथि नै नेपाली जनताले प्रश्न उठाउने गरेर जब मन्त्रीमण्डल विस्तार हुन्छ भने फेरि तपाईँले भने जस्तो आशंकाहरू त जन्मिन्छन् नै फेरि, होइन? नजन्मिने कुरो होइन। त्यही भएर हाम्रो सुझाव के भन्दा तर त्यो चाहिँ शङ्का मात्रै हो भनौँ अथवा त्यहाँभित्र केही सत्यताका छिद्रहरू छन् भनेर चाहिँ भन्न सक्ने ठाउँ रहन्छ होइन। अब त्यो चाहिँ नि आशंका जन्मियो र चाहिँ नि जो पात्र उभ्याइएको थियो त्यो पात्रले चाहिँ नि त्यहाँबाट राजीनामा दिएको अवस्था पनि रह्यो भनेपछि चाहिँ आशंका मात्रै हो भन्न सकिएन यहाँनिर। किनभने त्यो पात्रले चाहिँ नि रहरले होइन राजीनामा, फेरि त्यो जो पात्रलाई मन्त्री बनाइयो त्यो पात्रमा त मेरो कुनै गुनासो छैन, एक रति गुनासो पनि छैन। किन उहाँलाई त बनाइयो, बनाउने मान्छे खराब हो नि, कुरो त यो हो त। सेटिङ त्यही त, बनाउने मान्छे खराब हो, जसले बनाउने मान्छे खराब हो। आखिरमा केपी ओलीले त्यति बेला भनेको कुरा त साँचो चरितार्थ भयो नि है। यो त भित्र त सेटिङ छ, ठुलो चलखेल छ भनेर भनेका थिए, त्यो त देखाइयो के फेरि। उहाँको कस्तो निरीहता भने के उहाँको पाले नि सेटिङ भएकै देखियो। किन भन्दाखेरि संवैधानिक आयोगहरूमा त्यही देखियो नि त अनुहारहरू, होइन? त्यस कारण यही गलत हो, यही प्रवृत्ति गलत भयो नि त। न केपी ओली अहिले पानीमाथिको ओबानो बन्न मिल्छ केपी ओलीले। उहाँले संवैधानिक आयोगहरूमा गठन गर्दै गर्दा के गर्नुभयो उहाँले? नेपाली जनताको आँखा अगाडि छैन र छ नि त। त्यस कारणले गर्दाखेरि यस्ता अब केपी ओलीले भन्ने कुरामा म पत्याउँदिनँ। तर कुरो के हो त भन्दाखेरि सत्य कुरो के हो भने उहाँले पनि शक्ति पृथकीकरणको सिद्धान्तमाथि लात हानेकै हो केपी ओलीको पालोमा पनि। अहिले पनि त्यो लात फेरि बजारियो भन्ने कुरामा म सहमत छु। त्यसमा शेरबहादुर देउवाको अनुहार देखियो, त्यो लात प्रहार गर्ने व्यक्तिमा अनुहार मात्रै त फरक भयो नि त, प्रवृत्ति त फरक भएन नि त। त्यही भएर मैले प्रवृत्तिमा जोड दिएको कारण नै त्यही हो। प्रवृत्ति हामीले परिवर्तन गर्न सक्छौँ। अब प्रवृत्ति परिवर्तन हुन्छ भनेर ढुक्क हुने ठाउँ चाहिँ छ कि छैन भन्ने कुरा के। अब पात्र पनि परिवर्तन हुँदैन, प्रवृत्ति पनि परिवर्तन हुँदैन। युवा पुस्ता भन्छन्, युवा पुस्ता पनि आखिरमा त्यही मूलको पानी खाएर आएका हुन्, यिनीहरू पनि कतिको चाहिँ विश्वास लायक छन् भनेर चाहिँ नेपाली जनतामा त्यो किसिमको फ्रस्ट्रेसन चाहिँ छ कि यति बेला। निश्चित रूपमा एक प्रकारको मैले अघि नै भने फ्रस्ट्रेसन छ। तर मैले फेरि पनि जोड्न चाहन्छु त्यो फ्रस्ट्रेसनबाट नेपाली जनतालाई मुक्त गर्दै आशको दियोलाई धप्प गरेर बाल्दै अगाडि बढाउने हो भने आशा गरौँ। आशा मात्र होइन, महाधिवेशन छ, महाधिवेशनमा
रूपान्तरण गर्न महाधिवेशन सक्ने नै टुङ्गो छैन, के हो कसो हो थाहा छैन, यतातिर वैधानिकताको प्रश्न छ। होइन, यसमा पनि सभापतिजीलाई विनम्र साथ हामीले मेरो अनुरोध छ, उहाँले अब चाहिँ नि यो वा त्यो बहानामा फेरि त्यहाँभित्र पनि आशा गरौँ त्यो चाहिँ नि फेरि नधकेलोस्। हुन्छ, धेरै धेरै धन्यवाद धनराज सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।